हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, यानि कि हामीले कुनै पनि आफ्नो फ्री फायरको डुओमा होस् अथवा सिङ्गलमा होस्, तपाईहरुले त्यस्तो टाइपमा फ्री फायरमा आफ्नो नाम कसरी लेख्ने, त्यहाँको नामलाई मेटेर आफ्नो नाम कसरी लेख्ने भन्ने कुरा धेरै डिमान्डिङ रहेको छ। र धेरैभन्दा धेरै साथीहरूले मलाई सोध्नु भएको कारणले म आज तपाईँहरूलाई त्यसरी आफ्नो नाम चाहिँ कसरी चेन्ज गर्ने, फ्री फायरमा अरूको क्लिपमा आफ्नो नाम कसरी लेख्ने भन्ने कुरा स्टेप बाई स्टेप सिकाउनु गइरहेको छु। कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तो टाइपको एडिट गर्नलाई हामीले आज युज गर्ने एप भनेको अलाइट मोसन एप रहेको छ। तपाईँहरूले पनि आफ्नो फोनमा लेटेस्ट भर्जनको अलाइट मोसन एप मेरो टेलिग्रामबाट डाउनलोड गरेर इन्स्टल गर्नुहोला। यसको लागि इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनुहोला। त्यसपछि हेर्न सक्छ म तपाईँलाई यहाँलाई क्लिप देखाउनु गइरहेको छु। क्लिप मसँग चाहिँ यो रहेको छ, यो क्लिपमा चाहिँ अरूकै नाम रहेको छ जहाँबाट मैले डाउनलोड गरेको छु, सेक्रेट गेमर भनेर रहेको छ र यहाँ दिया लेखेको छ भने। अब हामीले यो दुइटै नामलाई कसरी चेन्ज गर्ने, तपाईँहरूले दुईवटा क्यारेक्टर वा तिनवटा क्यारेक्टर भए पनि तपाईँहरूले सजिलैसँग यो नाम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यसको लागि अब हेर्न सक्छ यो भयो, अब यसलाई मैले रिमुभ गरेर नाम चाहिँ रिमुभ गरेर यसरी बनाएको छु। यहाँ चाहिँ हेर्न सक्छ, हेर्दाखेरि थाहा हुँदैन हामीले नाम मेटेको भनेर। र यसपछि मैले यहाँ स्ट्रेन्जर र क्विन लेखेको छु। एकदम सजिलो प्रोसेसबाट म तपाईँहरूलाई सिकाउनेछु। यसको लागि सबभन्दा पहिले अलर्ट मोसन एपमा आउनुहोला, यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, यहाँ कुन रिजोल्युसनमा तपाईँहरूले एडिट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर त्यो क्लिप चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै मसँग यो क्लिप रहेको छ, यसमा अलरेडी नाम लेखेको छ, हेर्न सक्छ। यो नामलाई मैले मेट्नुपर्ने हुन्छ र यसमा मैले आफूलाई मन परेको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। यो क्लिप तपाईँहरूले एड गरिसकेपछि अब स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, यो रेक्टेङ्गल सेलेक्ट गर्नुहोला। रेक्टेङ्गल तपाईँहरूले सेलेक्ट गरिसकेपछि यसलाई तपाईँले यसरी तान्नुहोला राइट साइडबाट र यसलाई तपाईँ अलिकति सानो बनाउनुहोला। ओके, मैले यतिको बनाइदिन्छु। ओके, यतिको बनाइसकेपछि अब तपाईँहरूले यहाँनिर मुभ एन्ड ट्रान्सफर्ममा क्लिक गर्नुहोला र यसलाई तपाईँले मुभ गर्नुहोला। ओके, यहाँनिर मैले मुभ गर्छु। त्यसपछि एकचोटि ब्याक जानुहोला, यहाँनिर तपाईँले कलर फिल्डमा जानुहोला। अहिले हाम्रो यो रेक्टेङ्गल कलर अर्कै रहेको छ तर हामीले यो कलर युज गर्छौँ। यहाँनिर जुन छ त्यही कलर युज गर्नुपर्ने हुन्छ, यहाँ जुन छ त्यही कलर युज गर्नेछौँ अनि बल्ल तपाईँहरूको नाम चाहिँ राखेको थाहा हुँदैन। यसपछि तपाईँले यहाँनिर कलर पिकर रहेको छ, यो यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि यो जुन रहेको छ यो सर्कल, यसलाई तपाईँहरूले ल्याएर यहाँनिर ल्याउनुहोला जुन तपाईँहरूको यो ब्याकग्राउन्डमा रहेको छ। यो कलर हामीले लिनुपर्ने हुन्छ। ओके, मैले लिइसकेँ, यहाँनिर पिक गर्ने थियो तपाईँहरूको यो कलर आउँछ, आएन भने तपाईँहरूले यहाँनिर आएर प्लस आइकनमा क्लिक गरेपछि तपाईँको यहाँनिर आउँछ त्यो कलर। तपाईँहरूले त्यो कलर जस्ट सेलेक्ट गर्नुहोला, सेलेक्ट गरेर तपाईँहरूले यहाँ जानुहोला। यहाँबाट तपाईँहरूले अलिकति मिलाउन पनि सक्नुहुन्छ, तपाईँहरूको कलर एक्ज्याक्ट सेम भएन भने यहाँबाट मिलाउनुहोला। त्यसपछि सिम्पली ब्याक जानुहोला, ब्याक गइसकेपछि तपाईँहरूले मुभ एन्ड ट्रान्सफर्ममा जानुहोला, यसलाई तपाईँहरूले यसरी मुभ गर्नुहोला। ओके, मैले मुभ गरिरहेको छु। यसपछि यसलाई तपाईँहरूले साइज यता लेफ्ट साइडतिर बढाउँदाखेरि साइज बढ्छ भने राइटतिर बढाउँदा तपाईँहरूको साइज घट्छ। ओके, मेरो साइज यहाँनिर घटिसकेको छ। यसपछि फेरि एकचोटि ब्याक जानुहोला, यो कलर मेरो अझै पनि यसलाई डार्क बनाउनु पर्ने हुन्छ। ओके, कलरको लागि यहाँनिर रहेको छ, कलरमा यहाँ गएर यसलाई चाहिँ मैले फुल बनाउँछु। ओके, यसपछि ब्याक जान्छु, ब्याक गएपछि फेरि ब्याक जान्छु, हेर्न सक्छ मेरो प्रोपरली इरेज भइसकेको छ, यानि कि नाम मेटेको जस्तो देखेको छैन। यसपछि तपाईँहरूले यो रेक्टेङ्गललाई क्लिक गर्नुहोला, लास्टमा आउनुहोला, लास्टमा आइसकेपछि यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्ने तपाईँहरूको भिडियोभरि यो रेक्टेङ्गल आउनेछ, यानि कि हाम्रो भिडियोभरिको यो क्लिपको जुन यो पार्ट रहेको छ यो पार्टको नाम चाहिँ इरेज भइसकेको छ। यसपछि अब अर्कोमा पनि हामीले रिमुभ गर्नु छ भने यही रेक्टेङ्गललाई क्लिक गर्नुहोला, स्टार्टिङमा आएर प्लस आइकनमा क्लिक गर्नुहोला, डुप्लिकेट लेयरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर दुईवटा लेयर रहेको छ, यो ओरिजिनल रहेको छ, यो कपीलाई क्लिक गर्नुहोला। कपीलाई क्लिक गरिसकेपछि अब तपाईँहरूले यसलाई मुभ एन्ड ट्रान्सफर्ममा गएर यसलाई मुभ गरेर यहाँनिर राखिदिनुहोला, माथि राख्नुहोला अहिले। यसपछि ब्याक जानुहोला, यहाँनिर फेरि कलर फिल्डमा जानुहोला, यहाँ फेरि पिकरमा गएर तपाईँहरूले यो माथिको जुन पिकर रहेको छ यो सर्कल, यसलाई तपाईँहरूले ल्याएर यहाँनिर राख्नुपर्ने हुन्छ ताकि तपाईँहरूको कलर राम्ररी पिक गर्नेछ यसले। ओके, मैले एकछिनको लागि यहाँनिर ल्याइसकेको छु। ल्याइसकेपछि तपाईँहरूले यहाँनिर यसलाई प्लस आइकनमा क्लिक गर्नुहोला, तपाईँहरूको यहाँनिर आउँछ कलर, त्यो कलर सेलेक्ट गर्नुहोला। त्यो तपाईँले कलर सेलेक्ट गर्ने थियो तपाईँहरूको यो रेक्टेङ्गल कलर त्यो आइसकेको छ। यसपछि ब्याक जानुहोला, मुभ एन्ड ट्रान्सफर्ममा जानुहोला। यसपछि तपाईँहरूले यसलाई तल यसरी सार्नुहोला। ओके, मैले तल सारिसकेको छु। यहाँबाट तपाईँहरूले यसको साइज पनि घटाउन बढाउन सक्नुहुन्छ, मैले अलिकति घटाइदिन्छु। ओके, मैले घटाइसकेको छु। यसपछि ब्याक गएर फेरि पनि ब्याक जान्छु र फाइनली हेर्न सक्छ मेरो दुइटैमा नाम मजाले रिमुभ भइसकेको छ। यसपछि तपाईँहरू सिम्पली यहाँनिर फेरि स्टार्टिङ पोजिसनमा आउनुहोला, हाम्रो भिडियोभरि चाहिँ नाम इरेज भइसकेको छ। अब तपाईँहरूले यसमाथि आफ्नो नाम लेख्नु छ भने यसमाथि तपाईँहरूले नाम लेख्नको लागि फेरि स्टार्टिङमा आउनुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर टेक्स्ट लेखेको छ, टेक्स्टमा क्लिक गर्नुहोला र टेक्स्ट तपाईँहरूले यहाँनिर के लेख्ने, तपाईँहरूले मैले जे लेख्छु तपाईँहरूले त्यही लेख्न पनि सक्नुहुन्छ। मैले तपाईँहरूले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ, मैले एसटिआरएनजिइआर लेख्छु, आरएएनजी
ईआर ओके मैले स्ट्रेन्जर लेखे यसपछि तपाईहरुले यहाँ कुनै फन्ट एउटा सिलेक्ट गर्दिनु होला मैले एकछिनको लागि यो सिलेक्ट गर्छु यहाँ कलर रहेको छ कलर तपाईहरुले यहाँ व्हाइट सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरुले यसको साइज चाहिँ बढाउनु होला साइज 18 छ मैले यसलाई अलिकति बढाइदिन्छु ओके 24 बनाइदिन्छु यसपछि यसलाई ओके गर्छु ओके गरिसकेपछि यसको पोजिसन तपाईहरुले मुभ एन्ड ट्रान्सफर्ममा गएर पोजिसन तपाईहरुले यसरी मिलाउन सक्नुहुनेछ ओके अलिक ठुलो भइरहेको छ यहाँबाट मैले साइज घटाउन पनि सक्छु ओके मैले साइज घटाइसकेको छु फेरि मुभ एन्ड ट्रान्सफर्ममा गएर यहाँनेरि गएर ओके यसलाई मैले एक्ज्याक्ट मिलाइदिन्छु यति मिलाइसकेपछि अब म ब्याक जान्छु ब्याक गइसकेपछि फेरि ब्याक जान्छु त्यसपछि यो स्ट्रेन्जर टेक्स्टलाई फुल ल्याउनु पर्ने हुन्छ यहाँसम्म मात्रै छ यसको लागि टेक्स्टलाई क्लिक गर्नु होला लास्टमा आउनु होला र तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो स्ट्रेन्जर लास्टमा आइसकेको छ र तपाईहरुले हेर्न सक्नुहुन्छ यो नाम चाहिँ अघिको कुन थियो र अहिले कुन छ र तपाईहरुले यतिकै नर्मल हेर्दाखेरि हाम्रो नाम चाहिँ चेन्ज भएको जस्तो देखिएको छैन यानि कि हाम्रो ओरिजिनल क्लिपमै भएको नाम जस्तो देखिरहेको छ अब यसै तरिकाले हामीले यहाँ पनि नाम लेख्नेछौँ र तपाईहरुलाई योभन्दा पनि अलिकति स्टाइलिस नामहरू चाहिन्छ जस्तै यस्तो टाइपको स्टाइलिस नामहरू चाहिन्छ जुन चाहिँ प्रो प्लेयरहरूको तपाईँहरूले नाम देख्न सक्नुहुन्छ यस्तो टाइपको स्टाइलिस नाम चाहिन्छ भने यसको लागि तपाईँहरूले भिडियोमा 1K लाइक गर्नु होला 1K लाइक टार्गेट तपाईँहरूको कम्प्लिट भएपछि म यो पनि भिडियो सिकाउनेछु कसरी यस्तो टाइपको स्टाइलिस नाम लेख्ने भनेर प्लस तपाईँहरूले भिडियोमा अवश्य पनि कमेन्ट गर्नु होला स्टाइलिस नेम भनेर स्टाइलिस नेम कार्ड भनेर कमेन्ट गर्नुभयो भने म अवश्य पनि यो भिडियो बनाउनेछु ओके अब यसपछि नेक्स्ट भनेको फेरि तपाईँहरूले यही टेक्स्टलाई क्लिक गर्नु होला यो टेक्स्टलाई क्लिक गरिसकेपछि फेरि यहाँ प्लस आइकनमा क्लिक गरेर डुप्लिकेट लेयरमा क्लिक गर्नु होला त्यसपछि तपाईँले यो कपी जुन रहेको छ यसलाई क्लिक गर्नु होला यसलाई क्लिक गरेर एडिट टेक्स्टमा जानु होला यसलाई नै तपाईँहरूले मेट्नु होला ओके मैले यसलाई मेटेर लभली लेखिदिन्छु ओके LOVELY ओके मैले यहाँनिर लभली लेखिसकेको छु यसपछि सिम्पली तपाईँहरूले यसलाई ओके गर्नु होला ओके गरिसकेपछि अब तपाईँहरूले यही कपी गरेको कारणले हाम्रो यहाँनिर यसलाई जस्ट मुभ मात्रै गर्नेछौँ किनभने हाम्रो साइजहरू कलरहरू सबै मिलिसकेको छ ओके हेर्न सक्नुहुन्छ मैले यहाँनिर लभलीलाई ल्याएर यहाँनिर राखिसकेको छु यसपछि ब्याक जानु होला र फाइनली हेर्न सक्छ हाम्रो नेम चाहिँ चेन्ज भइसकेको छ र धेरै साथीहरूको डिमान्डिङ भएको कारणले मैले यो भिडियो सिकाएको छु यस्तै यस्तै इम्पोर्टेन्ट यस्तै यस्तै नलेजेबल यस्तै टाइपको ट्रेन्डिङ भिडियोहरू कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला र फाइनली हेर्न सक्छ हाम्रो ओके यस्तो टाइपको बनिसकेको छ भिडियोलाई तपाईँले फाइनली फोनमा सेभ गर्नलाई या माथि एरोमा क्लिक गर्नु होला र तपाईँले यहाँ भिडियो भन्ने अप्सन जुन रहेको छ यो तपाईँहरूले सेलेक्ट गर्नु होला र हाई क्वालिटीको लागि तपाईँहरूले मैले राखेको यो सेटिङ राख्नु होला ताकि तपाईँहरूको भिडियो एकदम हाई क्वालिटी हुनेछ यसपछि सिम्पली तपाईँहरू ब्याक गरेर यहाँनिर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्नु चाहिँ तपाईँहरूको भिडियो फोनमा सेभ हुनेछ फास्ट सेभ भएन वा तपाईँको अलाइटमोसनमा कुनै त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाय बाय।